गठबन्धन सरकारले ल्याउन लागेको न्यूनतम साझा कार्यक्रम परिणाममुखी भन्दा प्रचारमुखी हुने देखिएको छ राष्ट्रिय मुद्दामा सत्तारूढ दल चारतिर फर्कदा जनसरोकारका सवालमा भने एकमत छन् न्यूनतम साझा कार्यक्रममा कुन दलको चासो र प्राथमिकता केमा छ त सरकारको सबैभन्दा ठुलो दल, दल नेकपा एमाले आर्थिक सबलीकरणलाई पहिलो प्राथमिकतामा राखेको छ तर प्रधानमन्त्रीको दल नेकपा माओवादी केन्द्रले सङ्क्रमणकालीन न्यायका मुद्दालाई टुङ्ग्याउन जोड दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी र रा राष्ट्रिय प्रजातन्त्र पार्टीले भने सुशासन र जनसरोकारका विषयलाई अघि सारेका छन् संविधान कार्यान्वयन राष्ट्रियता र विकास निर्माणलाई न्यूनतम साझा कार्यक्रममा समावेश गर्न खोजिएको छ शिक्षा स्वास्थ्य सेवा प्रभाव र नीतिगत विषय समेट्न भने सबै दल एकमत देखिएका छन् दलगत फरक धारणालाई भने थाती राख्ने सहमति छ नीति तथा कार्यक्रममा मूलत कुनै पनि अर्को दललाई चोट नपर्ने गरी विषय समेट्ने गरी हाम्रो समझदारी भएको छ त्यो भनेको साझा न्यूनतम कार्यक्रम नाम जस्तो छ त्यही अनुसारले साझा कार्यक्रमहरू समावेश हुन्छन् र ती कार्यक्रममा पनि जनताको पक्षमा डेलिभरीका एजेन्डाहरूलाई प्रमुख प्राथमिकता दिने गरी अर्थतन्त्र जुन अहिले सबलीकरण गर्नुपर्ने आवश्यकता छ त्यसका त्यस ती कुराहरूलाई समेटेर नीति तथा कार्यक्रममा आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले साझा नीति तथा कार्यक्रमका लागि प्रारम्भिक सूची नै बनाएको छ नागरिकता नेपाल प्रहरी स्थानीय प्रशासन सार्वजनिक खरिद निजामती लगायतका ऐन निर्माण र परिमार्जनमा जोड दिएको छ भ्रष्टाचार रोकथामका लागि उच्च स्तरीय समितिदेखि सरकारी कामकाजका लागि टाइम कार्डको व्यवस्था विपन्नलाई रासन कार्डको व्यवस्था राजसपाको मस्यौदामा छ सरकारको अर्को दल रापरवाले राष्ट्रियता र राष्ट्रिय एकता तथा भ्रष्टाचार रोकथामलाई केन्द्रमा राखेको छ राष्ट्रियता राष्ट्रिय एकता सुशासन विकास र सेवा प्रभावसँग सम्बन्धित विषयहरूमै केन्द्रित हुनेछ अहिले हामीसँग जुन मत छ र त्यो मतमा जनताको जुन प्रकारको आदेश छ कि अहिले कुनै पनि राजनीतिक दलको एजेन्डा लागू गर्ने भन्दा पनि सबै राजनीतिक दलहरूको बिचमा सहकार्य गरेर जाने र देशलाई केन्द्रमा राखेर रा। उप प्रधानमन्त्री विष्णु पौडेल संयोजक रहेको कार्यदलले पाँच दिन अर्थात् मङ्गलबारभित्र सरकारका न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पारेर पेस गर्ने कार्यदेश पाएको छ सबै दलले तयार पार्ने आ आफ्नो पक्षको मस्यौदाबाट साझा रूप दिने तयारी छ